यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। के तपाईले जब दुःख र कष्ट सहनुहुन्छ, तपाईको जीवनमा कठिन परिस्थितिहरू आउँछ, तपाईको जीवनमा खराब परिस्थितिहरू आउँछ, कष्टहरू आउँछ, तपाईको जीवनमा समस्याहरू आउँछ, तपाईको जीवन बिरामी अवस्था भएर जानुपर्छ, तपाई अभाव भएर जानुपर्छ, के तपाईले परमेश्वरलाई कहिल्यै यसरी प्रश्न गर्नुभएको छ? परमेश्वर पिता तपाईले किन यस्तो हुन दिनुभएको? मेरो जीवनमा किन तपाईले कष्ट आउन दिनुभएको? मलाई मात्रै किन यस्तो कष्ट हुन्छ? मलाई यस्तो समस्या भएर किन जानु परेको छ? के तपाईले मलाई वास्ता गर्नुहुन्न? के तपाई परमेश्वर मेरो स्वर्गीय परमेश्वर हुनुहुन्न र? के तपाईमा मैले विश्वास राखेको छैन र? मेरो जीवनमा मेरो परिवारमा नै यी परिस्थितिहरू तपाईले किन आउन दिनुहुन्छ? के तपाईले कहिले यसरी प्रश्न गर्नुभएको छ? मैले गरेको छु। मैले मेरो जीवनमा योभन्दा अघिल्लो दिनहरूमा मैले गरेको थिएँ। सायद तपाईले पनि त्यसरी प्रश्न गर्नुहुन्छ होला। र आज हामी त्यही प्रश्नको बारेमा, त्यसैको विषयमा परमेश्वरले हाम्रो जीवनमा किन कष्ट, अभाव, कठिन परिस्थितिहरू भएर जान दिनुहुन्छ, उहाँले कुन अभिप्राय राख्नुहुन्छ, कुन उद्देश्यले हामीलाई ती परिस्थिति भएर जान उहाँले दिनुहुन्छ, आज यसैको विषयमा हामी हेर्नेछौँ। र हामी आज न्यायकर्ताको पुस्तकबाट हामी हेर्नेछौँ। योभन्दा अघिल्लो एपिसोडमा पनि मैले तपाईहरूलाई परमेश्वरको असल जनहरूमा अथवा परमेश्वरको प्रिय जनहरूमा बिरामी किन परमेश्वरले आउन दिनुहुन्छ भन्ने विषयमा तपाईहरूलाई बाइबलीय सत्यताहरू दिएको थिएँ। यदि तपाईले छुटाउनु भएको छ भने मैले तल डिस्क्रिप्सनमा यसको लिङ्क राखेको छु, तपाईले गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। र आज हामी चाहिँ फेरि न्यायकर्ताको पुस्तकबाट, विशेष गरी न्यायकर्ता 3 अध्यायको 1 देखि 6 पदबाट हामी केही बाइबलीय सत्यताहरू हेर्नेछौँ। न्यायकर्ताको पुस्तक 3 अध्यायको 1 देखि लिएर 6 पदसम्म म पाठ गर्नेछु। यहाँनिर 3 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यी तीनै जातिहरू हुन् जसलाई परमेश्वरले ती इजरायलीहरूलाई जाच्नलाई छोड्नु भएको थियो, जसले कनानका लडाइँहरूको अनुभव पाएका थिएनन्। इजरायलका आउने पुस्ताहरूलाई अर्थात् जसले पहिले युद्ध गर्न जानेका थिएनन्, तिनीहरूलाई कसरी लडाइँ गर्नुपर्ने सो सिकाउने उहाँको अभिप्राय थियो। ती जातिहरू यिनै हुन्, फलिस्तीहरूका 5 शासकहरू, सबै कनानीहरू, सिडोनीहरू र लेबनानका पहाडहरूमा बाल हेर्मोन डाँडादेखि लेबो हमातसम्म बस्ने हिब्बीहरू। उहाँको अभिप्राय चाहिँ मोसाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमेश्वरले दिनुभएका आज्ञाहरू इजरायलीहरूले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई थियो। परमेश्वर पिता, हामी यो समय तपाईको सहायताको निम्ति तपाईको उपस्थितिमा आउँदछौँ। हे पिता, हामीलाई तपाईले तपाईको वचनबाट तपाईको सत्यता सिक्नलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ, हाम्रो जीवनमा आउने अभावहरू, हाम्रो जीवनमा आउने कष्टहरू, हाम्रो जीवनमा आउने बिरामीहरू, यी सबै परिस्थितिहरूमा तपाईँ परमेश्वरले के अभिप्राय राख्नुहुन्छ, तपाईँले किन यी सबै कुराहरू हाम्रो जीवनमा, हाम्रो वरिपरि हुन दिनुहुन्छ, र हामी अभाव र कठिन परिस्थिति भएर, कष्टहरू भएर हामी किन जानुपर्छ, यो कुरालाई बुझ्न तपाईँ परमेश्वरले हाम्रो हृदयहरू खोलिदिनुहोस्। आमेन। हामी न्यायकर्ताको पुस्तक 3 अध्यायमा आउँदाखेरि, यो खण्ड हेरिरहँदाखेरि तपाईँ र मैले न्यायकर्ताको परिवेशलाई, यहाँको अवस्था र सन्दर्भलाई हामी जान्नुपर्ने हुन्छ। र योभन्दा अगाडिको घटना चाहिँ हामी योशुको पुस्तकमा पाउँछौँ। योशुको नेतृत्वमा इजरायलीहरू कनान देशमा पुग्दछन्, प्रतिज्ञाको देशमा। अनि परमेश्वरले प्रतिज्ञाको देशमा पुगिसकेपछि त्यहाँका सबै जातिहरूलाई धपाउनको लागि परमेश्वरले इजरायलीहरूलाई भन्नुहुन्छ, र उनीहरूले कति जातिहरूलाई नदबाइकन उनीहरूलाई बेगारको काममा लगाउँछ, दासहरू बनाएर, दासहरू तुल्याएर राख्दछ। अनि यस कारणले हामी यो न्यायकर्ता 2 अध्यायमा आयौँ भने न्यायकर्ता 2 अध्यायको 2 पदमा परमेश्वरले उनीहरूलाई चेतावनी दिनुभएको छ। किन भन्दाखेरि उनीहरूले धपाएनन्, उनीहरूले ती जातिहरूलाई त्यहाँबाट धपाएनन्, परमेश्वरप्रति उनीहरूले गर्नुपर्ने आज्ञा उनीहरूले पालन गरेनन्। उनीहरूलाई चाहिँ ती जातिहरूलाई नाश गर्न,
भनिएको थियो, ती जातिहरूसँग करार नबाध्नलाई भनिएको थियो र उनीहरूको वेदीहरू भत्काइदिनलाई परमेश्वरले आज्ञा दिनुभएको थियो। तर उनीहरूले ती आज्ञा पालन गर्दैनन्, यसकारण परमेश्वरले उनीहरूलाई चेतावनी दिनुभएको छ। र उहाँले भन्नुहुन्छ 3 पदमा, 2 अध्यायको 3 पदमा, यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूको सामुन्नेबाट ढपाउने छैन। उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिनीहरूका निम्ति पासो बन्नेछन्। अब प्रश्न आउँछ, परमेश्वरले यी अन्य जातिहरू जो उनीहरूको लागि काँडा हुन् इजरायलीहरूको लागि र इजरायलीहरूको लागि अन्य जातिका देवताहरू उनीहरूको लागि इजरायलीहरूको लागि पासोहरू हुन्, अनि किन परमेश्वरले यी काँडा र पासोहरू उनीहरूको बिचमा रहन दिनुहुन्छ, अथवा कि काँडा र पासोहरूद्वारा अथवा बीज भएर किन यी इजरायलीहरूलाई जान दिनुहुन्छ? यसको अभिप्राय, यसको उद्देश्य चाहिँ 3 अध्यायमा बताएको छ, जो हामीले अघि पढेका छौँ। र यहाँनिर चाहिँ परमेश्वरको 2वटा अभिप्रायहरू छ। आज हामी परमेश्वरले हाम्रो जीवनमा कष्ट किन आउन दिनुहुन्छ अथवा कठिन परिस्थिति भएर हामीलाई किन जान दिनुहुन्छ, यसको 2वटा अभिप्रायहरू अथवा चाहिँ 2वटा कारणहरू हामी हेर्नेछौँ। पहिलो अभिप्राय हामी 2 पदमा पाउँछौँ। त्यहाँनिर भनिएको छ, इजरायलका आउने पुस्ताहरूलाई अर्थात् जसले पहिले युद्ध गर्न जानेका थिएनन् तिनीहरूलाई कसरी लडाइँ गर्नुपर्ने सो सिकाउने उहाँको अभिप्राय थियो। उहाँको पहिलो अभिप्राय इजरायलीहरूलाई सिकाउनु थियो, यो नयाँ पुस्तालाई लडाइँ गर्नको लागि सिकाउनु थियो। यसकारणले हाम्रो जीवनमा परमेश्वरले कष्टहरू आउन दिनुको पहिलो कारण अथवा हामीलाई कष्टहरूद्वारा, हामीलाई कठिन परिस्थितिहरू समस्याहरूद्वारा, हामीलाई बिरामीहरूद्वारा, हामीलाई अभावद्वारा लैजानुको पहिलो कारण चाहिँ, पहिलो अभिप्राय चाहिँ यो हो कि हामीलाई उहाँले सिकाउन चाहनुहुन्छ, हामीलाई सिकाउनको लागि। अनि यहाँनिर चाहिँ त्यही कुरा भइरहेको छ, यो नयाँ पुस्ता हो। यदि तपाईँले 2 अध्यायको 6 र 7 पदमा हेर्नुभयो भने न्यायकर्ता 2 अध्यायको 6 र 7मा योसु मरेको छ र योसु सँगसँगै अनि ती लडाइँहरूको अनुभव गर्दै आएका, ती अन्य जातिहरूसँगको लडाइँको अनुभव गर्दै प्रतिज्ञाको भूमिसम्म आएका र इजरायलीहरूको बिचमा र मिश्रीहरूको बिचमा परमेश्वरले कति महान काम गर्नुभयो भन्ने कुरालाई देखेका मानिसहरू चाहिँ मरिसकेका थिए, उनीहरू सकिसकेका थिए। र 3 अध्यायमा आउँदा यो नयाँ पुस्ता हो जसलाई लडाइँको अनुभव छैन। तपाईँले 1 पदमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, जसले कणानका लडाइँहरूको अनुभव पाएका थिएनन्, यिनीहरूले लडाइँ कसरी लड्ने, कसरी चाहिँ युद्ध गर्ने भन्ने कला यिनीहरूले सिकेका थिएनन्। अनि परमेश्वरले उनीहरूको बिचमा यी जातिहरूलाई रहन दिनुभयो अथवा यी जातिहरूलाई यहाँबाट ढपाउनु भएन। पहिलो चाहिँ यिनीहरूकै आफ्नै अनाज्ञाकारिता हो, यिनीहरूले अनाज्ञाकारी भएको कारणले परमेश्वरले ती जातिहरूलाई उनीहरूको बिचबाट धपाउनु भएन, कारण त त्यो हो। तर त्यो नधपाउनुमा, उनीहरूको बिचमा ती जातिहरूलाई राख्नुमा परमेश्वरको अभिप्राय थियो। परमेश्वरले ती इजरायलीहरूलाई, त्यो नयाँ पुस्तालाई युद्धको कला सिकाउन चाहनुहुन्थ्यो, लडाइँ कसरी गर्ने, युद्ध कसरी गर्ने भन्ने कुरा सिकाउन चाहनुहुन्थ्यो। यो नै पहिलो अभिप्राय हो। तपाईँ र मेरो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, अभाव आउँछ, बिरामी आउँछ, कठिन परिस्थिति भएर हामी जानुपर्छ। परमेश्वरले किन यी सबै आउन दिनुहुन्छ, परमेश्वरले किन यी सबै भएर हामीलाई जान दिनुहुन्छ? पहिलो अभिप्राय, उहाँले तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ, उहाँले तपाईँ र मलाई ती परिस्थितिहरूद्वारा सिकाउनुहुन्छ, हामीलाई सिकाउनको लागि। प्रियहरू, जब हाम्रो जीवनमा कष्टहरू आउँछ नि, हाम्रो जीवनमा कठिन परिस्थितिहरू आउँछ नि, यी सबै परिस्थितिबाट हामी भएर जान्छौँ नि, हामीले सिक्दछौँ। प्रियहरू, परमेश्वरले हामीलाई ती कठिन परिस्थितिहरूद्वारा सिकाउनुहुन्छ। उहाँले हामीलाई ती परिस्थितिहरूको कसरी सामना गर्ने, भविष्यमा त्यस्तै खालको कठिन परिस्थिति आउँदाखेरि हामी कसरी सामना गर्ने, अनि ती कुराहरू परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। अनि म आफैले पनि अनुभव गरेँ, म यो पहिलो लहरको कोरोना आउने बेलामा मलाई कोरोना पोजिटिभ देखियो, अनि त्यो परिस्थिति भएर म गएँ। अनि त्यसपछि अहिलेको यो दोस्रो लहर आउने बेला मलाई धेरै सजिलो भयो, किन म त्यो परिस्थिति भएर गएको छु। मलाई के गर्ने, के गर्नुपर्छ, के खानुपर्छ, कसरी सुरक्षित हुनुपर्छ, कसरी सुरक्षाका
अब सुरक्षाहरू अपनाउनुपर्छ। मैले सिकेको छु, मलाई परमेश्वरले सिकाउनु भएको छ। यसकारणले जब हामी कठिन परिस्थिति भएर जान्छौँ, हामीलाई परमेश्वरले सिकाउनुहुन्छ त्यो परिस्थिति, त्यस्तो खालको परिस्थिति आउँदा हामी कसरी अगाडि बढ्ने, त्यसलाई कसरी समाधान गर्ने, अनि भविष्यमा त्यस्तै खालको परिस्थिति आउँदाखेरि कसरी हामी त्यसमा बलियो हुने भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। तपाईँलाई थाहा छ चिलले आफ्नो बच्चाहरूलाई उड्न कसरी सिकाउँछ? चिलले चाहिँ जब त्यो बच्चा उड्ने बेला हुन्छ, अब उड्ने बेला हुँदाखेरि त्यो बच्चालाई आफ्नो चल्लाहरूलाई उड्न सिकाउनको लागि के गर्छ भन्दाखेरि चिलले गुड भट्काइदिन्छ, अनि त्यो गुडबाट आफ्नो बच्चालाई तल गिराउँछ, अनि त्यो बच्चा तल खस्छ, अनि त्यसपछि खस्ने बेलामा उसले उड्न सिक्छ। अनि यदि उड्न सकेन भने फेरि माउ तल खसेर अझै बच्चाभन्दा तल गएर उसको आफ्नो पखेटाहरू थाप्छ, अनि त्यसपछि आफ्नो बच्चालाई जोगाउँछ, अनि फेरि के गर्छ, फेरि माथि लग्छ, फेरि गिराउँछ, फेरि उड्न सिक्छ गर्दा गर्दा यसरी चाहिँ चिलको बच्चाले चाहिँ उड्न सिक्छ। अनि परमेश्वरले तपाईँ र मलाई पनि त्यसरी सिकाउनुहुन्छ। कठिन परिस्थितिहरूमा उहाँले हामीलाई पुर्याउनुहुन्छ अथवा कठिन परिस्थिति भएर जान दिनुहुन्छ। हाम्रो जीवनमा विभिन्न समस्याहरू आउँछ, कठिन परिस्थितिहरू भएर हामी जान्छौँ, तर ती परिस्थितिहरूले हामीलाई सिकाउँछ। प्रियहरू, उहाँले हामीलाई त्यो कठिन परिस्थितिद्वारा निखार्न चाहनुहुन्छ। उहाँले हामीलाई ती कठिन परिस्थितिद्वारा हामीलाई अझै मजबुत, अझै बलियो बनाउन चाहनुहुन्छ, अझै परिपक्व बनाउन चाहनुहुन्छ। यस कारणले प्रियहरू, जब कठिन परिस्थिति भएर तपाईँ जानुहुन्छ, तपाईँ परमेश्वरसँग यसरी प्रार्थना गर्नुहोस्, यसरी प्रश्न गर्नुहोस्, हे परमेश्वर पिता, तपाईँले मलाई यो अवस्थामा के सिकाउन चाहनुहुन्छ? तपाईले मलाई के सिकाउन खोज्दै हुनुहुन्छ? अनि तपाईले त्यो अवस्थामा त्यसरी प्रार्थना गर्नुहोस्। यसरी प्रार्थना नगर्नुहोस्, तपाईँले मलाई किन यसो गर्नुभएको, किन मलाई यसरी यो कष्ट भएर जान दिनुभएको छ, किन मलाई यो परिस्थिति भएर जान दिनुभएको छ, यसरी प्रश्न नगर्नुहोस्। र प्रश्न कसरी गर्नुहोस्, तपाईँले मलाई के सिकाउन चाहनुहुन्छ? र प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन्छु, मैले आफैले आफ्नो जीवनमा भोगेको पनि, आफैले अनुभव गरेको पनि, र यो बाइबलीय सत्यता हुने हो। जब तपाईँ कठिन परिस्थिति भए तपाईँ जानुहुन्छ, परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ, र प्रियहरू त्यो सिकाइ तपाईँको आफ्नो लागि मात्र हुँदैन, त्यो अरूको लागि पनि हुन्छ। जब अरू त्यो परिस्थिति भएर जान्छ, अरू त्यस्तै खालको कठिन परिस्थिति भएर जान्छ, तपाईँले उहाँहरूको जीवनमा उहाँहरूलाई हौसला, उहाँहरूलाई सिकाउन तपाईँले सक्नुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो जीवनमा कष्टहरूद्वारा अझै परिपक्वतामा हामी लैजानुहुन्छ, हामीलाई अझै सिकाउनुहुन्छ, ताकि हामी अरूलाई, हामीले सिकेका कुराहरूबाट हामी अरूलाई सिकाउन सक्छौँ, अरूलाई अझै हामी बढाउन सक्छौँ। र परमेश्वरले हाम्रो जीवनमा यो अभिप्रायले, हामीलाई सिकाउने अभिप्रायले उहाँले हाम्रो जीवनमा कष्टहरू, हाम्रो जीवनमा कठिनाइहरू आउन दिनुहुन्छ। यो चाहिँ पहिलो अभिप्राय हो। अब हामी दोस्रो अभिप्राय हेरौँ, परमेश्वरले हाम्रो जीवनमा कष्टहरू किन दिनुहुन्छ। दोस्रो अभिप्राय हामी 4 पदमा पाउँछौँ। यहाँनिर भनेको छ, उहाँको अभिप्राय चाहिँ मोसाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिनुभएको आज्ञाहरू इजरायलीहरूले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई थियो। परमेश्वरले हाम्रो जीवनमा दुःख, कष्ट, कठिन परिस्थिति किन आउन दिनुहुन्छ, कुन अभिप्रायले आउन दिनुहुन्छ? दोस्रो अभिप्राय, उहाँले तपाईँ र मेरो जाँच गर्नको लागि, उहाँले हाम्रो जाँच गर्नको लागि ती कठिन परिस्थितिहरू, ती कष्टहरू, ती समस्याहरू, ती बिरामीहरू, ती अभावहरू उहाँले हाम्रो जीवनमा आउन दिनुहुन्छ। किन? हाम्रो विश्वास जाँच्नको लागि, हामीलाई जाँच्नको लागि। अब यहाँनिर 4 पदमा हामी हेऱ्यौँ भने परमेश्वरले ती जातिहरूलाई इजरायलीहरूको बीचमा राख्नुभएको थियो। किन भन्दाखेरि साँच्चै नै परमेश्वरले जुन दिनुभएको थियो आज्ञाहरू, उनीहरूसँग करार नबाध्नु, उनीहरूसँग कुनै सम्बन्ध नराख्नु भनेर परमेश्वरले जुन आज्ञाहरू दिनुभएको थियो, ती आज्ञाहरू उनीहरूले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नको लागि परमेश्वरले ती जातिहरूलाई राख्नुभएको थियो। तर हामी 6 पदमा गएर हेऱ्यौँ भने उनीहरू यो जाँचमा फेल भएका छन्। यहाँ 6 पदमा भनेको छ, तिनीहरू उनीहरूका छोरीहरूसँग विवाह गरे र आफ्नो छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरू उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। उनीहरू
फेल हुन्छन् प्रियहरू। यो जाँचमा उनीहरू फेल हुन्छन् किनभने उनीहरू परमेश्वरको आज्ञा पालन गर्नदेखि चुक्दछन्। तर यहाँनिर प्रश्न आउँछ, परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वरले सबै कुरा जान्नुहुन्छ। यी इजरायलीहरूको हृदयलाई परमेश्वरले जान्नुहुन्थ्यो। परमेश्वरले यिनीहरूले पालन गर्छन् कि गर्दैनन् भन्ने कुरा परमेश्वरलाई राम्रोसँग थाहा थियो। त्यसो भए परमेश्वरले किन विश्वासीहरूलाई जाँच्न पर्छ त? किन विश्वासीहरूको उहाँले जाँच गर्नुहुन्छ त? वास्तवमा विश्वासीहरूको जाँच परमेश्वरले हाम्रो विश्वास जान्नको लागि होइन, तर हाम्रो विश्वास हामीले जान्नको लागि हो। जाँच हाम्रो लागि हो। जब हाम्रो जीवनमा जाँचहरू आउँदछ, यस्ता कठिन परिस्थितिहरू, अभावहरू, कष्टहरूद्वारा हामी जाँचिन्छौँ। यसले साँच्चै नै परमेश्वरप्रति हाम्रो विश्वास र भरोसा कति छ भनेर परमेश्वरलाई होइन, परमेश्वर त अलरेडी देख्नुहुन्छ, उहाँ त हाम्रो हृदय जान्नुहुन्छ, तर हामीले देख्छौँ हाम्रो विश्वास कति छ, हाम्रो भरोसा कति छ। तपाईँले देख्नुहुन्छ, मैले देख्छु। यो जाँच तपाईँ र मेरो लागि हो, हाम्रो विश्वासको लागि हो, अथवा हाम्रो विश्वास कतिको बलियो छ भन्ने कुरा हामी त्यो जाँचमा देख्छौँ। तपाईँ सबैजना विश्वासी जो हुनुहुन्छ, तपाईँहरूले परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्नुहुन्छ। उहाँ पालनहार परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो सृष्टिलाई जुटाउनुहुन्छ, आफ्नो मानिसहरूलाई जुटाउनुहुन्छ। म तपाईँहरूलाई अलिकता सोच्नलाई यहाँनिर चाहिँ समय दिन्छु। तपाईँ सोच्नुहोस्, जब तपाईँको जीवनमा केही पनि अभाव छैन, सबै कुरा पुगेको छ, तपाईँले परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा विश्वास गर्न सजिलो छ प्रियहरू, सजिलो छ। किन तपाईँलाई सबै पुगेको छ? तपाईँ कसैसँग तपाईँले सहायता खोज्नु परेको छैन, कसैसँग तपाईँ निर्भर हुनु परेको छैन, तपाईँले सबै कुरा तपाईँले पुगेको छ। अनि तपाईँले भन्न सक्नुहुन्छ परमेश्वरले सबै जुटाउनुहुन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ। तर म तपाईँहरूलाई चुनौती दिन्छु, जब अभाव हुन्छ, तपाईँको जीवनमा 2 छाक खान पनि धौधौ हुन्छ, तपाईँको जीवनमा 2 सरा लाउनको लागि पनि धौधौ हुन्छ, जब तपाईँ अभाव भएर जानुहुन्छ, के तपाईँ परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा भरोसा राखिराख्न सक्नुहुन्छ? त्यो चाहिँ चुनौती हो। अनि त्यहाँनिर देखिन्छ साँच्चै नै परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा हामी विश्वास गरेका छौँ कि छैन, हाम्रो भरोसा कतिको छ भन्ने कुरा त्यहाँनिर देखिन्छ। अनि परमेश्वरले हामीलाई कहिलेकाहीँ अभाव भएर जान दिनुहुन्छ ताकि हाम्रो विश्वास उहाँले जाँच्नुहुन्छ। अनि त्यो जाँच हाम्रो लागि हो, हाम्रो विश्वास कतिको छ भन्ने कुरा त्यहाँनिर उहाँले देखाउनुहुन्छ। अनि तपाईँ सबैजनाले विश्वास गर्नुहुन्छ परमेश्वर सार्वभौम हुनुहुन्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ। जीवन लिने र दिने उहाँको हातमा छ, जीवन लिने र दिने उहाँको हातमा छ। र जे कुरा पनि उहाँले गर्नुहुन्छ, उहाँले आफ्नो महिमाको लागि गर्नुहुन्छ भने तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँलाई थाहा छ त्यो। र उहाँ सबै कुरा उहाँको अधिकार र नियन्त्रणमा छ, उहाँको शासन मुनि छ, तपाईँ जान्नुहुन्छ। तर जब तपाईँको आफ्नो प्रियजनहरू तपाईँले गुमाउनुहुन्छ, के तपाईँ त्यो अवस्थामा साँच्चै नै परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँले दिनुभयो, उहाँले लानुभयो, जीवन उहाँको हातमा छ भन्ने कुरामाथि के तपाईँ भरोसा राखिराख्न सक्नुहुन्छ? के तपाईँ त्यो अवस्थामा तपाईँको भरोसा कतिको बलियो हुन्छ? अनि परमेश्वरले यस्तो अवस्थाहरू हाम्रो जीवनमा आउन दिनुहुन्छ। उहाँले हामीलाई हाम्रो विश्वासलाई उहाँले जाँच्नुहुन्छ, अथवा चाहिँ हामी कतिको विश्वास राख्छौँ, कतिको उहाँमा भरोसा गर्छौँ, हामी त्यहाँबाट थाहा गर्न सक्छौँ। प्रियहरू, हाम्रो जीवनमा दुःख कष्ट आउनु साँच्चै नै यो चाहिँ खराब कुरा होइन, यो चाहिँ एकदमै नराम्रो कुरा होइन। परमेश्वरले यी सबै कुराहरू आउन दिनुहुन्छ ताकि हामी हाम्रो विश्वास जाँच्न सकौँ, हामी अझै हाम्रो विश्वासमा बलियो हुन सकौँ। यसकारण जब यस्ता परिस्थितिहरू भएर जानुहुन्छ, तपाईँले उहाँलाई गनगन गर्नुहुन्छ कि उहाँमा तपाईँलाई आफ्नो भरोसा राख्नुहुन्छ? यसले देखाउँछ प्रिय तपाईँको विश्वास कतिको बलियो छ। त्यसले तपाईँलाई देखाउँछ तपाईँ कतिको आत्मिक हुनुहुन्छ, तपाईँ कतिको परमेश्वरमा बलियो हुनुहुन्छ। त्यसबाट तपाईँले थाहा गर्नुहुन्छ। यसकारणले परमेश्वरले यी 2वटा अभिप्रायले हाम्रो जीवनमा दुःख र कष्टहरू आउन दिनुहुन्छ। हामी यो खण्डमा हामीले यो 2वटा अभिप्रायहरू हेरेका छौँ। एउटा चाहिँ हामीलाई सिकाउनको लागि, अर्को चाहिँ हाम्रो विश्वास जाँच गर्नको लागि परमेश्वरले हाम्रो जीवनमा दुःख कष्टहरू आउन दिनुहुन्छ। यसकारण प्रियहरू, म उत्साह दिन्छु, यदि तपाईँ कुनै दुःख र कष्ट भएर जानुभएको छ भने तपाईँले यो 2वटा कुरालाई याद गर्नुहोस्। यदि छैन भने
तपाईँ अझैसम्म यस्तो दुःख र परिस्थिति, कठिन परिस्थिति भएर जानुभएको छैन भने यो कुरा याद गर्नुहोस्, यो कुरा तपाईँले याद गर्नुहोस्। म निश्चिन्तसँग भन्दछु तपाईँको जीवनमा दुःख र कष्ट आउनेवाला छ, तपाईँको जीवनमा कठिन परिस्थिति आउनेवाला छ। साँच्ची नै तपाईँ परमेश्वरको असल जन भएर यो संसारमा तपाईँ जिउन चाहनुभएको छ भने तपाईँको जीवनमा अवश्य कठिनाइ आउँछ, तपाईँको जीवनमा अवश्य कष्टहरू आउँछ, तपाईँको जीवनमा अवश्य घटी र खमीहरू र तपाईँको जीवनमा अवश्य कठिन परिस्थितिहरू आउँछ। यी सबै कुरा एकैचोटि तपाईँको जीवनमा नआउला, तर यी मध्ये एउटा कुरा चाहिँ तपाईँको जीवनमा अवश्य आउनेछ। यसकारणले प्रियहरू, कठिन परिस्थितिमा परमेश्वरलाई गनगन नगर्नुहोस्, परमेश्वरसँग वाद विवाद नगर्नुहोस्, तर परमेश्वरसँग उहाँको अभिप्रायलाई याद गर्नुहोस्, यी सत्यताहरूलाई याद गर्नुहोस् र परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहोस् कि परमेश्वरले हामीलाई के सिकाउन चाहनुहुन्छ। प्रार्थना गर्नुहोस्, हे परमेश्वर, तपाईँले यो कठिन परिस्थितिबाट मलाई के सिकाउन चाहनुहुन्छ। तपाईँले यो कठिन परिस्थितिमा मलाई अझै विश्वासमा दरिलो बनाउनुहोस्। मेरो कमजोरीहरू, तपाईँप्रतिको विश्वासमा जुन मेरो कमजोरीहरू, तपाईँप्रति मैले गर्नुपर्ने भरोसा जति गर्नुपर्ने त्यति गर्न सकेको छैन, तपाईँले मेरो विश्वासलाई, मेरो भरोसालाई अझै वृद्धि गर्नुहोस् भनी प्रार्थना गर्नुहोस्। र मेरो चाहना, मेरो इच्छा, मेरो प्रार्थना पनि यही छ कि परमेश्वरले तपाईँहरूको जीवनमा आउने हरेक कष्टहरूमा यी सत्यताहरू याद गर्न सहायता गर्नुभएको होस्। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।